आदिवासी बालबालिकाहरू म हाई बाइबलको किमहेजिन प्रचारक हुँ। आज हामीले सँगै पढ्ने वचन मत्ती 5 अध्यायको 21-देखि 24 पदसम्म हो। बालबालिकाहरू, तिमीहरूले आराधना दिन अघि के काम गर्छौ? खाना खाने, मुख धुने, फोन गर्ने? आज यसुले आराधना दिन अघि साँच्चै यो काम गर भनेर भन्नुहुन्छ। के काम हो भन्ने बारे वचनभित्र प्रवेश गरौँ। येशूले डाँडामा वचन सिकाउनु भयो। चेलाहरू र धेरै भिडहरूले येशूको वचन सुनिरहेका छन्। साधारणतया हामी वचन प्रचारको समयमा एउटा विषय अथवा एउटा बाइबलबारे कथा सुन्छौँ नि, तर यो दिनमा येशूले एउटा कथा अर्को कथासँग जोड्दै विभिन्न कथाहरू सुनाउनु भयो। धेरै कथाहरू जोडिएको हाम्रो जीवनको कथा जस्तै हो। येशूले मोसाले सुनाएको 10 आज्ञाको वचनबारे नयाँ उल्था गर्नुभयो। 10 आज्ञाको वचन परमेश्वरले मिस्र देशबाट निस्केको इजरायली जनताहरूलाई दिनुभएको वचन थियो। परमेश्वरलाई सेवा गर्ने काम बुवा आमा र छिमेकी सँगसँगै जिउने बाटोबारे कुराहरू राखिएको छ। तर यी 10 आज्ञाहरूमध्ये संसारको धेरै मानिसहरूले धेरै जसो पालन गर्दै जिउने एउटा आज्ञा थियो, त्यो नै तैले हत्या नगर्नु भन्ने आज्ञा थियो। येशूले मानिसहरूलाई यो आज्ञाको वास्तविक अर्थ सिकाउनु भयो अनि नयाँ कथा सुनाउनु भयो। येशूले यदि हामीले भाइलाई क्रोध गर्दछौँ, अपमान गर्दछौँ अथवा मूर्ख भन्छौँ भने न्याय पाएर नरकको आगोमा जानेछौँ भनेर भन्नुभयो। 10 आज्ञाको 6 आज्ञा हत्या जस्तै कामहरू हाम्रो हृदय र मुखबाट आउने रिस, खराब कुराहरू र अपमानबाट सुरु हुन्छ भनेर भन्नुभयो। र येशूले एउटा कथा अझै सुनाउनु भयो। आराधना चढाउन आउँदा कोही मानिससँग गल्ती गरेको काम विचार गर्छौ भने त्यो मानिसलाई भेटेर पहिले मिलाप गरेपछि पवित्र मन्दिरमा आएर आराधना चढाऊ भनेर भन्नुभयो। त्यस बेला इजरायलमा आराधना चढाउनको लागि एकदम धेरै टाढा बाटो हिँड्नु पर्थ्यो। येशूको वचन अनुसार मान्नको लागि गाह्रो साथ पवित्र मन्दिरसम्म आएर कोही मानिससँग तनाव भएको कुरा विचार गर्छौ भने फेरि टाढाको बाटो फर्केर त्यो मानिससँग मिलाप गरेपछि फेरि टाढाको बाटो आएर परमेश्वरलाई बलि चढाउनु पर्थ्यो। हामीले कसरी आराधना दिँदैछौँ? आराधना दिन अघि हामीले परमेश्वर यो हप्ताभरि यो कुरा त्यो कुरा सबै गलत गरेर जिएका थियौँ, क्षमा दिनुहोस् भनेर प्रार्थना गर्छौँ। तर येशूले क्षमा दिनुहोस् भनेर प्रार्थना गर्न अघि कोही मानिससँग मिलाप गर्नुपर्ने काम विचार गर्छौँ भने पहिले गएर मिलाप गरेपछि आराधना देऊ भनेर भन्नुभयो। साँच्चै अमूल्य आराधना परमेश्वरलाई ठिकसँग चढाउन चाहन्छौँ भने येशूको वचन पालन गर्नुपर्छ नि। मण्डली आएर पश्चातापको प्रार्थना गर्न अघि येशूको वचन अनुसार त्यो मानिस खोजी गएर मिलाप गरेर क्षमा दिऊ। यस्तो आराधना साँच्चै परमेश्वरले आनन्द गर्ने आराधना हो नि। हामी पनि धेरै मानिसहरूसँग झगडा गर्न सक्छौँ। त्यो समय समयमा आराधना दिँदै पश्चातापको प्रार्थना गर्ने काम पनि राम्रो छ, तर परमेश्वरले हामी आराधना दिन अघि पहिले त्यो मानिससँग मिलाप गरेको चाहनुहुन्छ भन्ने कुरा साँच्चै याद राख्न म आशा गर्छु। हामी एक आपसमा प्रेम गर्दै परमेश्वरले आनन्द गर्नुहुने
आराधना दिने यो हप्ता बिताउन म आशा गर्छु। हुन्छ बालबालिकाहरू, टाटा।